आउनुहोस् दैवासुर सम्पद विभाग योग नामक 16औं अध्यायको 4थो श्लोकको पाठ गरौँ पहिले। दम्भो दर्पोऽभिमानश्च क्रोधः पारुष्यमेव च अज्ञानं चाभिजातस्य पार्थ सम्पदमासुरीम्। पदच्छेद दम्भः दर्पः अभिमानः च क्रोधः पारुष्यम् एव च अज्ञानं च अभिजातस्य पार्थ सम्पदम आसुरीम्। हामीले पहिलो श्लोक, दोस्रो श्लोक र तेस्रो श्लोकमा दैवी सम्पत्ति अर्थात दैवी गुण लिएर जन्मिएका व्यक्तिहरू अथवा दैवी व्यक्तिहरूको लक्षणको विषयमा भगवान श्री कृष्णद्वारा प्रतिपादित यो ब्रह्मज्ञानको श्रवण गर्यौं। यसमा 26 वटा गुणहरू छन्। फेरि एकपल्ट 26 वटा गुणहरूको संक्षिप्त चर्चा गरौं। हेर्नुहोस्, श्री भगवानुवाच पहिलो श्लोक अभयम सत्व संशुद्धिर ज्ञान योग व्यवस्थिति दानम दमश्च यज्ञश्च स्वाध्यायस्तप आर्जवम। अभयम सत्व संशुद्धि ज्ञान योग व्यवस्थिति दानम दमः यज्ञ स्वाध्याय तपः आर्जवम। दूसरो श्लोक में अहिंसा सत्यम क्रोधस त्यागः शांतिरपैशुनम दया भूतेष्वलोलुप्त्वं मार्दवम ह्रीरचापलम। अहिंसा सत्यम अक्रोधः त्यागः शांति अपैशुनम दया भूतेषु अलोलुप्त्वं मार्दवम ह्री अचापलम। तेज क्षम धृति शौच मद्रोहो नातिमानिता भवन्ति सम्पदं दैवी मभिजातस्य भारत। तेजः क्षमा धृतिः शौचम अद्रोह नातिमानिता। यतिवटा गुणहरू दैवी सम्पत्तिले युक्त भएका व्यक्तिहरूमा यो गुणहरू हुन्छन्। अभयम एकपल्ट समरी जस्तो गरौँ। अभयम बिल्कुल जीवनमा अभयपन हुनु। अभयपन हुनुको अर्थ म त कसैसँग डराउँदिन भनेर गुण्डागर्दी गर्नु होइन। माने अन्तःकरणमा कुनै पनि प्रकारको भय नहोस्, न कुनै व्यक्तिबाट, न कुनै सांसारिक प्राणी पदार्थबाट, न कुनै पनि दैवी अथवा मानवद्वारा उपार्जित डरबाट। श्री प्राणनाथजीले जुन भन्नुभयो, डर सकल सामी इनसे डरपत। संसारका डरहरू पनि जसले मानवलाई लागेर नुकसान गर्दछन्, जस्तो अब रोग शोक इत्यादि, यी सबै पनि भक्तहरूबाट डराउँछन्, यानी भक्तहरूलाई स्पर्श गर्दैनन्। अभयम सत्व संशुद्धि अन्तःकरणको शुद्धि, ज्ञान प्राप्त गर्न योगमा उपस्थित रहनु, योगमा दृढ स्थिति हुनु, दान जीवनमा दानको भावना, दमः इन्द्रियको निग्रह यज्ञ गर्नु, स्वाध्याय तपस्या सरलता, आर्जवन मतलब सरलता। अनि दोस्रोमा अहिंसा सत्यम यानी सत्य बोल्नु। अहिंसाको धेरै व्याख्या गरिएको छ। अक्रोधः तनिक मात्र पनि क्रोध नगर्ने, बार बार साना साना कुरामा रिस उठिरहने होइन। किनभने हामीलाई धेरै नै रिस उठ्छ। हामीलाई अलिकति कसैले के गरो रिस उठिहाल्छ। कोही कोही बेला हाम्रो भक्तहरूलाई त गुरुजीले केही भन्नुभयो भने पनि रिस उठ्दछ। अब मन्दिर जान छोड्छु, अब गर्दिन काम, किन गुरुजीले प्याच भन्नुहुन्छ है,
त्यस्तो हुन्छ। अक्रोधः त्यागः, त्यागको भावना हुनु, शान्ति, यी सब गुणहरू आएपछि जीवनमा एक प्रकारको अपूर्व शान्ति मिल्छ, आनन्द शान्ति हुन्छ। अपैशुनम, चुगली निन्दा नगर्नु, कुरौटे नहुने, एउटाको कुरो अर्कालाई, अर्काको कुरो अर्कालाई, खास गरेर हुन त पुरुषहरूमा पनि यो गुण हुन्छ, तर यो विशेष गरेर यो जुन पैशुनम यानि कुरौटे जुन बानी हुन्छ माताहरूलाई अलिक धेर हुन्छ, त्यसले गर्दाखेरि कुरौटे बानी नगर्ने। कोही कोही पुरुषै भए तापनि भित्रपट्टि स्त्रीत्वपन धेर छ भने पनि कुरौटे बानी धेर हुन्छ। कसैले कसैको कुरा नगर्नु, कुरा गर्नुको मतलब मैलो पखाल्नु हो। दयाभूतेषु, प्राणी मात्रमा दया गर्ने, मान्छेहरूको मात्र दया गर्ने होइन। जस्तो वेस्टर्न वर्ल्डका मान्छेहरू के गर्छन्, मान्छेहरूलाई खुब दया गर्छन्, ब्रेड बाँड्छन्, कहीँ के गर्छन्, तर उनीहरूलाई मन परेन भने तहस नहस पनि बनाउँदछन्। प्राणीहरूलाई त समाप्तै पार्छन् उनीहरू। दयाभूतेषु अलोलुप्तम, कुनै पनि सांसारिक विषय वस्तुमा लल्चाउने होइन। भाग्यले दिएको, आफूले मेहनत गरेर पाएको र धर्मपूर्वकको जो पनि उपभोगको सामग्री छ त्यसलाई उपभोग गर्ने, तर लल्चाउने होइन। मार्दवम, मृदुता, यानि एउटा शारीरिक आर्जवम जुन हो त्यो शारीरिक सरलता, मार्दवम भित्रको सरलता। हरि, लज्जा हुनु। अचापलम, अतिशय चञ्चल नहुनु। तेज, यो जो कुरो गरिएको छ। क्षमा, धृति यानि धैर्य। शौचम, पवित्रता। अद्रोह, कुनै पनि प्राणी मात्रमा द्रोह नगर्नु। नातिमानिता, बार बार मान नखोजिरहनु। यी कुराहरू दैवी सम्पत्तिले युक्त भएका व्यक्तिहरूको यानि दैवी व्यक्तिहरूका लक्षणहरू हुन्। शौचम, पवित्रता। पवित्रताको अर्थ के हो भन्दाखेरि हर प्रकारको पवित्रता, विशेष गरेर महात्माहरूले 4 प्रकारको पवित्रतालाई यहाँ दर्शाएको छ। शारीरिक पवित्रता, वाचिक पवित्रता, कौटुम्बिक पवित्रता र आर्थिक पवित्रता। शारीरिक पवित्रता, शरीरलाई शुद्ध बनाउने, जुन हिजो मैले कुरो गरेको थिएँ, शौचम पवित्रता हुनुपर्छ। वाणीको पनि शुद्धि हुनुपर्छ, बार बार गाली गलोजहरू गरिरहनु हुँदैन, वाणीको शुद्धि। कौटुम्बिक पवित्रता, कुटुम्बमा पवित्रताको अर्थ के हो भन्दाखेरि आफ्ना नानीहरूलाई राम्रो शिक्षा दिने, उनीहरूलाई सानोबाट नै भगवत भक्तिमा, साधु सन्त शास्त्रप्रति भाव जागृत होस्, यस्तो प्रकारको कौटुम्बिक पवित्रता। सानोदेखि नै नानीहरूलाई साँचो बोल्न सिकाउने, आफ्नो कुटुम्बभित्र राम्रो गर्नुपर्छ, पवित्र रहनुपर्छ, इत्यादि कुराहरू। अनि आर्थिक शुद्धि, अर्थ पनि शुद्धि। आफ्नो घरमा जुन कुरा आउँछ त्यो अर्थ शुद्धतापूर्ण ढङ्गले आओस्, अशुद्ध पैसा नआओस्, अर्कालाई ठगेर, अर्कालाई दुखी बनाएर, अर्कालाई रुवाएर आएको पैसा नहोस्, त्यसले पनि जीवन बर्बाद हुन्छ। यसरी पवित्रता पनि जीवनमा हुनुपर्दछ। र यहाँनिर जुन शौचम हो यो विशेष गरेर शारीरिक सम्बन्धी, किनभने अन्तःकरणको शुद्धिका लागि पहिलो श्लोकमा सत्व संशुद्धि भनेर लेखेको छ। 2टा शुद्धि भयो नि, सत्व संशुद्धि भित्रको पवित्रता अनि शौचम बाहिरको पवित्रता, यो भयो। अब यो त दैवी गुणले युक्त भएको व्यक्तिमा यस्ता लक्षणहरू हुन्छन्। जस्तो हामीले बुद्धका कुरा सुनेका छन्। सिद्धार्थ गौतम बुद्ध प्रारम्भमा नै जब आफ्नो दाजुले त्यो एउटा पक्षीलाई जब बाण हानेपछि पक्षी फडफडाएर तल गिर्दाखेरि एउटालाई पक्षी मार्ने इच्छा हुन्छ, एउटालाई अत्यन्त दयापूर्ण अवस्था हुन्छ। यही कुरो हो दुष्टमा र दयालु व्यक्तिमा। भगवान गौतम बुद्ध जन्मजात अनेक प्रकारका भगवत लक्षणले युक्त हुनुहुन्थ्यो। धेरै शास्त्रमा लगभग 40वटा भगवत लक्षणहरू छन्, त्यसमा गौतम बुद्ध सम्पूर्ण गुणहरूले परिपूर्ण हुनुहुन्थ्यो भगवान बुद्ध। र अब जो व्यक्ति
संसारको भोग वासना अरे खा आनन्द करो मौज करो भन्ने खालको जुन भावना हुन्छ, यो चाहिन्छ भनेर धेरै धेरै कुरोको संग्रह गरेर संसारपट्टि जुन अलमस्त हुन्छन्, तिनीहरूका लक्षण के हुन् त भन्दा तिनीहरूका 6वटा मात्र हेर्नुहोस्, उहाँ 26वटा लक्षण छन्। अझै भागवतमा अरूमा पढ्नु भने अरू धेरै लक्षणहरू छन्, तर दुष्टात्माहरू भोगबुद्धि भएका मान्छेहरूको त 6वटै गुण मात्र यति धेरै पर्याप्त छ नरकमा पुर्याउनका लागि। हेर्नुहोस् के छ त्यसलाई हेऱ्यौँ हामी। पार्थ, हे प्रथापुत्र अर्जुन, उनीहरूको लक्षण के हो भन्दाखेरि दम्भ गर्नु, दर्प घमण्ड गर्नु, च अनि अभिमान अभिमान गर्नु, क्रोध अतिशय क्रोध गर्नु, च अनि पारुष्यम कठोर वचन बोल्नु, च अनि अज्ञानम विवेकदेखि रहित हुनु, एव यी सबै नै आसुरीम सम्पदम अभिजातस्य भवन्ति। आसुरी सम्पदम सम्पत्तिलाई अभिजातस्य प्राप्त भएका मनुष्यहरूको लक्षण हो। अब हेर्नुहोस् दम्भ, यो दम्भ कस्तो खालको कुरो छ भन्दाखेरि दम्भ माने दिखावटीपन हुनु, दिखावटीपन। मान्छेहरूमा धेरै देखावटी कुरो हुन्छ। अन्तःकरण कति पवित्र छ थाहा छैन, तर देखावटी बहुत कुरो हुन्छ। त्यसकारणले जसलाई हामी भन्छौँ नि कि देखावटीपन हुनु। अब आजकल अप्ठ्यारो कुरो के छ भन्दाखेरि राम्रा मान्छेको मुखौटो लगाएर अन्तःकरण अपवित्र भएका व्यक्तिहरू समाजमा बहुत हुन्छन्। जस्तो हामी रामायण कालको रामायण कुरो सुन्दाखेरि भगवती जगत जननी माता सीताको अपहरण गर्नका लागि रावण जब लङ्काबाट निस्कियो, रावण अत्यन्त बुद्धिमान व्यक्ति, अतिशय बुद्धिमान व्यक्ति। त्यो जमानामा सबैभन्दा पढा लेखा मान्छे, म ज्ञानी शब्दको उच्चारण गर्दिन, पढा लेखा मान्छे, धेरै पढेको मान्छे। तर त्यसकारणले धेरै पढेको मान्छे ज्ञानी हुन्छ भन्ने कुरो होइन। यो अहिले संसारमा जुन ठुल्ठुला टेररिस्टका कामहरू हुन्छन्, विश्वलाई बिगार्ने खालका काम हुन्छन्, अथवा हिजोकै मात्रै उदाहरण भारतको जुन गणतन्त्र दिवस थियो, त्यसमा हिजो जुन किसानहरूको रूप धारण गरेर जुन भारतमा दिल्लीमा जुन खालको एउटा घिनलाग्दो काम गरे, यी काम गर्नका लागि जुन योजना बनाएको छ, बिस्तारै बिस्तारै अब यसमा घटस्फोट हुँदै जान्छ। तर जुन यो योजना बनाए कि पुलिससँग बसेर एक खालको कुरो गर्ने, पछि गएर अर्को खालको कुरो गरेर दिल्लीलाई जुन एउटा वितण्डावादले युक्त बनाए, यो खालको कुराहरू, यसको जुन सम्पूर्ण योजना हुन्छ नपढेको मान्छेले गर्दैन, पढेको मान्छेले, राम्रो योजना बनाउन जान्ने मान्छेले गर्दछ। नेपालमै पनि हेर्नुहोस् न, अब आज सत्ताको बाँडफाँड हुँदाखेरि हिजोसम्म हजारौँ मान्छेहरू मरे, मारे, जसले पनि मार्यो, जसले पनि गर्यो। तर त्यतिखेर के भयो, सत्तामा आउँदाखेरि ओहो, यिनीहरूले जुन ठुल्ठुला कुरा गरेका छन् कि आजसम्म एउटा खानदानले देशलाई सर्वस्व लुटेछ, यिनीहरूले चाहिँ देशको भलो गर्ने रहेछन् भन्ने कुरो सोचेर देशका सम्पूर्ण नागरिकहरूले ती अवाञ्छित तत्त्वहरूलाई सत्ता हातमा दिए। तर आज के भयो कि सत्ता हस्तान्तरण गरेका यति वर्षमा पनि नेपाल कस्तो खोक्रो भइरहेको छ, कुन हालत छ, हामी सबै जान्दछौँ त्यो कुरो। त के हुन्छ भन्दाखेरि यो सबै प्रोपगन्डा। हेर्नुहोस्, म संस्था चलाउँछु भारतमा, यो जुन यो हिसाब किताबको जुन अडिटको प्रक्रिया अत्यन्त कठिन प्रक्रिया छ, धेरै कठिन प्रक्रिया छ। यो कठिन प्रक्रियामा अलिकति पनि भुलचुक गर्ने बित्तिकै सरकारको बहुत ठुलो दण्ड हुन्छ। प्रत्येक वर्ष सानोतिनो केस भइरहन्छ, हामी त्यो प्रक्रियामा पुरा गर्न सक्दैनौँ। यसमा कोही मान्छेहरू यस्ता खालका आउँछन् कि हाम्रा पासमा थुप्रो धन
कालो धन छ त्यसलाई सेतो बनाउनु छ, ब्ल्याक मनी छ त्यसलाई उ गर्नु छ भन्ने खालका मान्छेहरू समाजमा हुन्छन्। अब त्यसमा के हुन्छ भने 40-60 यस्तो हुन्छ। अब त्यसमा त्यो गर्न जान्ने मान्छेहरूले राम्रोभन्दा राम्रो गरेर त्यसमा पैसा कमाउन सक्छन्, गर्दा होलान् मान्छेले। अनि तर हामी त्यो गर्नै सक्दैनौँ, किनभने हामी त 5,000 रुपियाँ मात्रै पनि ब्ल्याक मनी छ भने त्यसलाई व्हाइट कसरी बनाउने, भोलि कसरी हिसाब किताबमा राख्ने, हामीलाई बहुत गाह्रो हुन्छ। तर करोडौँ करोडौँ रुपियाँको घपलाबाजी गर्ने मान्छेहरू समाजमा हुन्छन् र त त्यस्ता अवाञ्छित तत्त्वहरू आउँदछन्। भन्दाखेरि समाजमा दम्भ गर्ने मान्छेको कमी छैन, धेरै दम्भ गर्ने मान्छेहरू छन्। त्यसकारणले रावणले विचार के गर्यो? रावणले विचार गर्यो सबैभन्दा राम्रो समाजलाई अत्यन्त विश्वास लाग्ने एउटै मात्र सबभन्दा राम्रो हुन्छ साधु बन्ने। गेरुवा वस्त्र देखेपछि अथवा त साधुको भेष देखेपछि सबैले चाँडोभन्दा चाँडो विश्वास गर्छन्। त्यसकारणले भगवती सीतालाई म साधु भएर भिक्षाको याचनाको लागि गएँ भने उनी मलाई विश्वास गर्छिन् र भिक्षा दिनका लागि बाहिर आउँछिन्, म उनको अपहरण गर्दछु। हेर्नुहोस् त, संसारको जसले पनि सबैभन्दा विश्वास गर्ने जुन एउटा प्रोफेसन हो, एउटा कार्य, त्यसको चिन्ह धारण गरेर, साधु चिन्ह धारण गरेर रावणले भगवती सीताको अपहरण गरे। त आज यो कम भएको छैन। आज हामी समाजमा धेरै कुरो जान्दछौँ कि साधु, पण्डित, पुरोहित, कथाकारको रूप लिएर पैसा कमाउन, संसारको अनेक प्रकारको रीतिरिवाजलाई, किनभने यो सजिलो छ, मान्छेहरूलाई भुल्याउन त हो नि, यो हो दम्भ। समाजमा अहिले भक्ति नबढेको छैन, सारा संसार जसले पनि सुन्छ भक्तिमा लागेको छ। तर भक्तिमा लागे तापनि के भयो? किन मान्छेहरूको हृदयमा भक्तिको अवतरण हुन सक्दैन भन्दाखेरि समाजमा भक्तिको नाटक गर्ने मान्छे धेर छन्। र यसले के हुन्छ भन्दा समाजमा राम्रो मान्छे कोही छ भने राम्रो मान्छेलाई पनि अविश्वासको दृष्टिकोणले हेर्छन्। अरे भाइ, यो पनि बा यस्तै मान्छे पो हो कि भनेर। त्यसकारणले यो समाजमा दम्भ बहुत चल्दछ, अहंकार बहुत चल्दछ। दम्भ, दिखावटीपन, कृत्रिमता, ढोंग। श्री कृष्ण पहिले शब्द भन्नुहुन्छ आसुरी व्यक्ति यानी असुर सम्बन्धी लक्षणमा पहिलो लक्षण हो दम्भ। दर्प, हेर्नुहोस् दुईटा शब्द छन्, एउटा दर्प र एउटा अभिमान। दर्प भनेको, दर्पको अर्थ घमण्ड। तर यो दर्प के हो त भन्दा जमिन जायदाद, घर मकान, परिवार अनि अनेक प्रकारका ममतायुक्त वस्तुहरूलाई लिएर आफूमा अहंकार हुनु। समाजमा हुन्छ नि कि मेरो त शरीर बहुत मजबुत छ, मेरो पासमा बहुत धेरै धन छ, सम्पत्ति छ, मेरो पासमा यस्तो छ, यसको अहंकार हुनु, यसलाई दर्प भनिन्छ। अहंकार। अब तेस्रो आयो अभिमान। अभिमान के हो त भन्दा अभिमान स्थूल पनि सूक्ष्म पनि। कोही कोही बेला गुरुजी मङ्गलदासजी महाराजले मङ्गल सूक्तिमा एउटा शब्द के भन्नुभएको छ भने अहंकार कति झिनो, कति सानो हुन्छ अरे भने मलाई अहंकार छैन भन्नु पनि अहंकार हो अरे। त्यसकारणले यो दुईटा शब्द अलिकति, दर्प यानी ठुलो अहंकार जो देखिन्छ बाहिर धेरै, ओके, मान्छे अहंकारी छन् देखिन्छ नि। कोही विद्याको अहंकार गर्दछ, कोही शरीरको अहंकार गर्दछ, कोही पैसा रुपियाँको अहंकार गर्दछ, कोही फलानो यस्तो अहंकारहरू भइरहन्छ। एउटा अभिमान। अभिमान सानो सानो कुरोहरूमा अहंकार जो हामीलाई थाहा पनि हुँदैन। जस्तो मेरो भक्ति धेरै छ, म धेरै भक्ति गर्दछु, फलानो भन्दा म धेरै धार्मिक छु, फलानो भन्दा म धेरै छु, यो पनि एउटा अहंकार हो।
जीवनलाई बोझ दिने कुरो हो यो पनि। अनि क्रोध अतिशय क्रोध, धेरै क्रोध गर्ने व्यक्तिहरू, कोही कोही बेला बहुत क्रोध, साना साना कुरामा क्रोध। पारुष्यम, पारुष्यमको अर्थ हो कठोर वचन बोल्नु। कोही कोही मान्छेको मुखमा बस आगो नै हुन्छ, सम्झिनु। नै म त देखिएको कुरा साँचो बोल्छु, शास्त्रमा मना गरेको छ। सत्यम ब्रुयात, साँचो बोल तर प्रिय बोल। बानी लाग्छ साँचो बोल्ने र नराम्रो बोल्ने, तीखो बोल्ने, अर्काको मनलाई दुखाउने शब्द बोल्ने बानी लाग्छ। पैसावाला मान्छेहरू, ठुलो घरमा बस्ने मान्छेहरूको आदत हुन्छ नोकर चाकरहरूलाई हीन भावनाले बोल्ने, ए त यस्तो गर, त उस्तो गर। पहिलो नम्बर त एउटा बानी के गर्नुपर्छ भने समाजमा त भन्ने बानी कम गर्नुपर्छ। त्यसकारणले हामी सानो सानो हुँदाखेरि कालिम्पोङमा गुरुजीले हामीलाई बानी लगाउनु भएको थियो। सानो सानो नानीहरूलाई पनि, हामी निकै सानो थियौँ, 8-9 वर्षको उमेर होला, ठुलोले त नभन्नु, तपाईँ भन्नु या तिमी भन्नु। त भन्दाखेरि प्रेम त माया त हुन्छ, तर त्यसमा कोही कोही बेला हामी अर्कालाई डक्ने अप्ठ्यारा खालका कुराहरू पनि हुन्छन्। त्यसकारणले पारुष्यम, कठोर वचन बोल्नु, बार बार आफूलाई विचार गर्ने। अज्ञानम, अज्ञानको अर्थ हो अविवेक, विवेक रहित जीवन। बिल्कुल मलाई किन प्रभुले जीवन दिनुभएको हो, मलाई यस्तो अवसर किन दिनुभएको हो, अविवेक। कोही कोही बेला मान्छेहरूले के सोच्दछन्, म त अब राज्यको कृपाले, परमात्माको कृपाले धेरै मान्छेहरूसँग उठ्नु बस्नु कामहरू हुन्छ। यो संस्थाहरू सम्हाल्दाखेरि धेरै प्रकारका भक्तहरूसँग, सज्जन व्यक्तिहरूसँग मुलाकात हुन्छ, काम लिनु पर्दछ। कतिजना मान्छेहरूले के सोच्दछन् भन्दाखेरि म गर्दछु त्यस कारणले भएको, यो सोच्दैनन् यो मनुष्य जीवन पाएर एउटा साधुको सङ्गमा रहेर अनि समाजको सेवा गर्न पाउनु अथवा धर्मको सेवा गर्न पाउनु यो मेरो जीवनको सबैभन्दा ठुलो लाभ हो। यो नै मनमा अहङ्कार हुन्छ। त्यसकारणले म गर्दछु, मैले नगर्ने हो भने हुँदैन, यो भावनाले हामीलाई गिराउँदछ। अविवेक हो। विवेक भनेको पल पलमा आफ्नो ध्यान हुनुपर्दछ। के मैले नित्य स्वाध्याय गर्दछु, के मैले नित्य पठन पाठन गर्दछु, म नित्य प्रभु नामको जप गर्दछु, मैले नित्य कार्यहरू गरेको छ कि छैन। आफू सभान भएर, जागरुक भएर आफूलाई बार बार टटोल्नु, बार बार हेर्नु, यो हो विवेक। त्यसकारणले अविवेक, फेरि एकपल्ट म उच्चारण गर्दैछु, दम्भ, दिखावटीपन, दर्प, घमण्ड, अभिमान, अहंकार, क्रोध, अतिशय क्रोध। कोही कोही बेला अलिअलि आयो, आउनु हुँदैन तर पनि आयो, ठिक छ, तर बार बार नाकमा नै क्रोध रहनु। पारुष्यम, बार बार कठोर वचन बोल्नु। अनि अज्ञानम, अत्यन्त घोर अज्ञान हुनु। यी सबै नै आसुरी सम्पदम, सम्पत्तिलाई अभिजातस्य प्राप्त भएका मनुष्यहरूको लक्षण हो। यसको मतलब के हो? जो दम्भी छ। मेरा पासमा साथीहरू, म भन्दा पछिका साथीहरू
जो साधु सन्तहरू मेरा पासमा आउँछन् छन्, म प्राय उनीहरूलाई सम्झाउने, मैले जो जानेको छ म सम्झाउने कोसिस गर्दछु। दम्भी नबन, दम्भी नबन। दम्भी मतलब दिखावटीपन बहुत नगर, किनभने यसको असर बहुत कम्ती हुन्छ। तपाईँ हेर्नु होला, जो पनि एउटा अध्यात्ममा एकदम उच्च ओहदामा, ओहदा मतलब आत्मिक एउटा भावमा पुगेको व्यक्तिको जीवन एकदम नैसर्गिक हुन्छ। तर नैसर्गिक हुँदाखेरि पनि त्यो मान्छेलाई बहुत नजिकबाट तपाईँले हेर्नुभयो भने, मैले त्यस्ता साधु सन्त महात्माहरूको सेवा गरेको छ। हेर्दाखेरि एकदम बालक जस्ता एकदम सरल स्वभावका धनी हुन्छन्। तर यसको अर्थ बालक जस्ता मूर्ख हुँदैनन्। साना साना कुरामा, साना साना उसमा नै त्यो उनीहरू सरलता भए तापनि एक प्रकारको गाम्भीर्यता, एउटा जुन बडप्पन, एउटा भाव त्यो अलग रहन्छै रहन्छ। तर कृत्रिमता हुँदैन, दम्भ हुँदैन। म साथीहरूलाई भन्छु, दम्भ नगरौँ हामी, दम्भको निर्माण नगरौँ हामी त्यागी छैनौँ, त्यागी बन्ने कोसिस गरौँ। मैले अस्ति एउटा अहमदाबादमा गएको बेला साधुसँग बसिरहेको थिएँ अनि कुरो गर्दै थिएँ। हाम्रो साधुहरूमा अहिले सिक्योरिटीको भावना छैन। भोलि मेरो के होला, भोलि म भन्छु जब रातो लुगा लगाइसकेपछि हामीलाई सिक्योरिटीको मतलब राख्नु हुँदैन। एउटा निश्चित के हुन्छ भन्दा परमात्माले पेट त भर्न दिनुहुन्छ, परमात्माले व्यवस्था गर्नुहुन्छ। हामीले आफ्नो अस्तित्वलाई धर्ममा समर्पण गरेर धर्मको सेवा गर्नुपर्दछ, गुरुपदगामी भएर सेवा गर्नुपर्दछ। त्यसकारणले अतिशय दम्भी, अतिशय दर्पी यानी घमण्डी, अतिशय अभिमानी, अतिशय क्रोधी, अतिशय कठोर वचन बोल्ने र अत्यन्त घोर अज्ञानी, यो आसुरी सम्पत्तिले युक्त भएका यानी आसुरी लक्षणले युक्त भएका मान्छेहरूको लक्षण हो। अर्जुन, अब 5वां श्लोकमा भगवान जुन खालको यहाँ महिमाको कुरो गर्नुहुन्छ, हामी त्यो कुरोलाई पुनः भोलिको सत्सङ्गद्वारा लाभान्वित हुनेछौँ। आजको जुन कार्यक्रम सत्सङ्ग हो, म यही नै विश्राम गर्न चाहन्छु। सबैलाई कोटि कोटि प्रणाम।